तपाई सुनिरहनु भएको छ रेडियो हिमालय .com। रेडियो हिमालय .com सुनेर बसिरहनु भएका संसारभरका मेरा प्रिय श्रोता महानुभावहरूमा कार्यक्रम साझा पहलका तर्फबाट यहाँहरूलाई स्वागत अभिवादन छ। म बुद्धि विश्वकर्माको कार्यक्रम साझा पहल नेपालभन्दा बाहिर बसेर संस्थागत रूपमा व्यक्तिगत रूपमा नेपाल र नेपालीको हितका निम्ति गरिएका कामहरू संसारभरका नेपालीहरूलाई सुनाउने र पुर्याउने प्रसारण हो। रेडियो हिमालय .com भावनामा देश खोज्ने अभियान हो। यदि हामी भूगोलमा नेपाल खोज्यौँ भने यसको क्षेत्रफल 147,181 वर्ग किलोमिटर हुन्छ, तर भावनामा नेपाल खोज्यौँ भने संसारका ठुला देशहरूभन्दा पनि हाम्रो देश ठुलो छ। किन भन्दा भावनामा देश बोकेर धेरै नेपालीहरू संसारभर छरिएर रहनु भएको छ र हो त्यही भावनाभित्रको नेपाललाई खोज्नु, त्यसलाई सम्मान गर्नु र त्यसलाई जीवन्त राख्नु रेडियो हिमालय .com को साझा अभियान हो। श्रोता महानुभावहरू, यतिखेर एनआरएनए चुनावको सरगर्मी संसारभर चढेको छ। जुन जुन देशमा नेपालीहरू बसिरहनु भएको छ उहाँहरूले त्यहाँ एनआरएनएको राष्ट्रिय समन्वय समिति गठन गरेर क्रियाशील भइरहनु भएको छ र त्यसको चुनाव विभिन्न ठाउँमा आयोजना भइरहेको छ। कति ठाउँमा सम्पन्न भयो र कति ठाउँमा चुनावी सरगर्मीले सबैलाई तताएको छ। विश्वको शक्तिशाली राष्ट्र त्यसै गरी सपनाको देश अमेरिकामा पनि एनआरएनए चुनावको निकै ठुलो सरगर्मी चढेको छ। त्यो विषयमा सामाजिक सञ्जालहरूमा विभिन्न खालका टीका टिप्पणीहरू र बहसहरू हामीले देख्न सक्छौँ। अमेरिकाको एनआरएनए चुनावलाई एकदमै नजिकबाट हेरेर नियालिरहनुभएका अनि त्यसै गरी त्यहाँ एउटा विशुद्ध सञ्चार अभियान सम्प्रेषण चलाइरहनुभएका शैलेश श्रेष्ठ दाईलाई आजको कार्यक्रममा मैले डाकेको छु। महाभारतको युद्धमा यलम्बरको टाउकोले सम्पूर्ण कुराहरू हेरेर पछि बके जस्तो अमेरिकाको एनआरएनएको चुनावलाई पनि शैलेश श्रेष्ठले त्यसरी नै हेरिरहनु भएको छ। चुपचाप चुपचाप हुनुको मतलब उहाँले धेरै बुझ्नुभएको छैन, त्यो होइन। उहाँसँग धेरै कुराहरू छन्, उहाँले आजको कार्यक्रममा ती कुराहरू राख्नुहुनेछ। शैलेश श्रेष्ठ आफैमा सञ्चारकर्मी हुनुहुन्छ, रङ्गकर्मी हुनुहुन्छ। कम मात्र सञ्चार माध्यमहरूमा आउन खोज्ने शैलेश श्रेष्ठ दाईलाई मैले धेरै पटक अनुरोध गरेको थिएँ, तर उहाँ रेडियो हिमालय .com मा विविध परिस्थितिका कारण आउन सक्नुभएको थिएन र आज मेरो अनुरोधलाई सहर्ष स्वीकारेर सञ्चारकर्मी शैलेश श्रेष्ठ अमेरिकाबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ र आजको कार्यक्रम सम्पूर्ण रूपमा शैलेश श्रेष्ठले देखेको अनुभव गरेको एनआरएनए चुनावको सरगर्मीका विषयमा हामी प्रस्तुत गर्दैछौँ। म शैलेश दाईलाई स्वागत गर्छु। दाई नमस्ते। हजुर नमस्कार, अनि जय नेपाल भने मैले टाढाबाट। दाईसँग यो बिहानै बोल्न पाउँदा अत्यन्त खुसी लागेको छ। सम्प्रेषणका विविध कार्यक्रमहरू म हेरिराखेका हुन्छु, विभिन्न साहित्य कार्यक्रममा दाईले दिनुभएका स्पिचहरू हामीले धेरै पटक लाइभ प्रसारण पनि गरेका छौँ। एउटा गीत छ के, अघि सर्छ्यौ पछि नि सर्छ्यौ, झिङ्गे माछौ खेलेको झैँ गर्छ्यौ भन्ने जस्तो लागेको थियो शैलेश दाईसँग, आज चाहिँ झ्याप्पै भेट भयो। अघि प्रसङ्ग उठाउनु भयो तपाईँले, म धेरै फुत्कन्छु। धेरै कर्महरू नेपालमा गरियो, रेडियो टेलिभिजनबाट प्रस्तुता हुँदै अलिकति स्वरै बेचेर खान्छु जीवन चलाउँछु भनेर निकै आँट गरेको त्यति बेला। पञ्चकन्या सङ्गीत सौगात जस्तो एउटा राम्रै कार्यक्रम मिरा भाउजू पुनम बहिनीहरूसँग हामी चलाउँथ्यौँ, त्यसपछि रात्रिकालीन रूपमा हामीले गुड नाइट एफएम राजेन्द्र सलभ दाईहरूसँग, किरण खरेल दाईहरूसँग, अग्रज दिग्गजहरूसँग बसेर चलाउने यत्न गरियो, निकै प्रयत्न गरियो, सकिएन, लाहोरतिर लाग्यो। भावनाको देश खोज्दै भनेर रेडियो हिमालय मार्फत तपाईँ बोल्नुहुन्छ, तपाईँको बोलीले मेरो मन छुन्छ कता कता। भावनामा नेपाल बोकेर संसारभरि रहनुभएका भन्दाखेरि मलाई हामीलाई सबैलाई सम्बोधन गरेको जस्तो लाग्छ। म उन्मादमा रमाउँछु, मन्त्रमुग्ध हुन्छु,
लोकतन्त्र सामाजिक न्याय अनि मानवाधिकारको कुरा गर्नुभएको छ। पछिल्लो 15 वर्ष मैले कहीँ कतै सामाजिक न्यायकै चरणमा आन्दोलनहरूमै बिताएको छु। बुद्धि विश्वकर्मा भाइ भनेर सम्बोधन गर्दै म अघि तपाईँले के महिमा गरेर शैलेश दाईले यसो भन्नुहुन्छ उसो भन्नुहुन्छ यसो गर्नुहुन्छ उसो गर्नुहुन्छ भन्नुभयो, त्यसो होइन, म सिर्फ यहाँबाट देखि जान्ने चस्मदित गवाहका रूपमा एनआरएन अमेरिकाको प्रारम्भदेखि वर्तमानसम्मलाई अलिकति कोट्याउने दुष्प्रयत्न दुस्साहस गर्छु। धेरै दुस्साहसहरू मैले लेखेको छु, मेरो ब्लगहरू पढ्नुभयो भने मानिसहरूले विभिन्न खाले लख काट्छन्। सुरुमा मैले जय नेपाल शब्दले सम्बोधन गरेँ, त्यसमा ठुलो अनि गहिरो अनि फराकिलो अर्थ छ। तपाईँले केही बुझ्नुभयो मैले किन जय नेपाल भने? वास्तवमा जय नेपाल शब्द सबै नेपालीहरूको साझा शब्द हो र यो शब्दलाई कुनै राजनीतिक पार्टीको अथवा कुनै वर्गको भन्दा पनि नेपाली हुनुका नाताले यो शब्द मेरो हो भन्ने तपाईँले आत्मसात गर्नुभएको हुनाले सायद तपाईँले जय नेपाल भन्नुभयो होला। एक्ज्याक्टली, प्रारम्भिक मेरो राजनैतिक पाठशालाले कुनै विचार बोक्थ्यो, त्यति बेला नेपाली कङ्ग्रेसको विरोधी खेमातिर मेरो आकर्षण थियो र त्यसरी बुझी जान्ने मान्छेहरूले जब मैले सम्प्रेषणलाई बिट मार्दा जय नेपाल भनेर बिट मारे, उनीहरू झस्किन थाले, जसले जय नेपाल चाहिँ हाम्रो मात्रै हो भनेर ठेक्का लिएका थिए। बुझ्नुभयो नि होइन भाइ, कि नेपाली कङ्ग्रेसका मान्छेहरूले जय नेपाल भन्छ, हामी चाहन्छौँ उनीहरूको जय नेपाल खोसेर सिङ्गो सबैको जय नेपाल भन्नुपर्छ हामीले। त्यसकारण म गर्वका साथ मेरो मुठी कसेर उचालेर सगर्व भन्छु जय नेपाल भाइ। त्यही भने भाइ मैले त्यसरी जोडेको हुँ। श्रोता महानुभावहरू, यति बेला हामी भावनामा देश खोज्ने साझा अभियान रेडियो हिमालय .com को बिहानी प्रसारण सेवामा छौँ र सञ्चारकर्मी, रङ्गकर्मी र अमेरिकामा रहेर श्रम गरेर बचेको समय पनि सञ्चार कर्ममा बिताइरहनुभएका शैलेश श्रेष्ठ दाईसँग हामी यो दोहोरो बातचितमा छौँ। वास्तवमा दाईहरू गुड नाइट एफएम चलाइरहँदा, पञ्चकन्या सङ्गीत कार्यक्रम चलाइरहँदा हामी साह्रै साना थियौँ। त्यो बेलामा बकैनाको रुखमा झुन्ड्याइएको त्यो धेरै बच्चाहरूले चलाउँछन् भनेर सन्तोष रेडियो भन्ने आउँथ्यो, त्यसमा निकै ठुलो साउन्डमा मैले दाईको आवाजहरू सुन्थेँ। आज यो दोहोरो बातचित गर्न पाइयो, यो एउटा भाग्य पनि हो भन्छु। अब प्रवेश गरौँ एनआरएनए चुनाव जुनमा आज हामी केन्द्रित हुँदैछौँ र यो कोही प्रति बायस भन्दा पनि जे देखिएको हो त्यही नै बोल्ने, वास्तवमा सम्प्रेषण भनेकै त्यही हो, जे छ त्यसलाई सर्लक्क दिनु, सर्लक्क प्रस्तुत गर्नु, त्यसमा आफ्नो केही तुसहरू नराख्नु, होइन, कोही प्रति बायस नहुनु र सर्लक्क ओकेल्नु नै सम्प्रेषण हो भन्ने तरिकाले मैले बुझ्छु। र त्यो अभियानको अभियन्ता र परिकल्पनाकारले कुनै तुस राखेर बोल्नुहुन्छ अथवा कोही प्रति बायस भएर बोल्नुहुन्छ भन्ने मलाई लाग्दैन। त्यसले गर्दा शैलेश दाईले आज एनआरएनए चुनाव को सन्दर्भमा देख्नुभएका कुराहरू र एउटा राम्रो एनआरएनए संस्था कसरी बन्न सक्छ र सबै नेपालीहरूको चाहिँ एउटा साझा संस्था बन्नलाई के हुनुपर्छ भन्ने कुरामा पनि दाईले केन्द्रित रहेर बोलिदिनुहुन्छ भन्ने मलाई आशा छ। अब सुरु गरिदिनुहोस्। जस्तै एनआरएनएकै कुरा आउँदाखेरि जस्तो तपाईँले भन्नुभयो, कुनै पनि खालको प्रेजरिस भावना नराखी, आक्षेप नराखी, आग्रह नराखी, पूर्वाग्रह नराखी, कुनै पनि कुरालाई निरपेक्ष बोल्ने लेख्ने भन्ने कुरा, यो निरपेक्ष लेख्नको लागि मलाई करिब करिब 4-5 वर्ष पुरै लाग्यो। जति बेला मैले एउटा नयाँ जोगीको रूपमा धेरै खरानी दसेर सञ्चार कर्मको एउटा पहिरन आवरणमा अवतरित भएँ म यो अमेरिकामा, ममा थुप्रै प्रजरिस भावनाहरू, विचारसँगको निकटता, आबद्धता, कसो कसोले मलाई अप्ठ्यारो पार्थ्यो। तर म 5 वर्ष सम्प्रेषण चलाइसकेपछि विगत 6 महिनादेखि होला म ठोकेर भन्छु, 100% म निरपेक्ष भएर बोलेको छु, निरपेक्ष भएर लेखेको छु भन्दाखेरि त्यो अर्थमा आज म एनआरएन अमेरिकालाई अलिकति चिरफार गर्छु, जसरी मैले बारम्बार भन्ने गरेको छु। प्रारम्भिक कुरा म 329 सम्झन्छु, 329। 2013 निर्वाचन अगाडिसम्म एनआरएनए अमेरिका भए पनि त्यो कहाँ थियो दुनियाँलाई थाहा थिएन। कसैको क्याबिनेटमा छ भन्थे, दराजमा छ भन्थे, फाइलमा छ भन्थे, कसैले गोजीभित्र छ भन्थे, मैले त गोजीमा पनि होइन कसैको तोक आदेशमा छ भनेर भन्थेँ मैले जहिले पनि, किनभने केही डेलिगेट्सहरूको प्रथा गरेर ती डेलिगेट्सहरूलाई खुसी पारेर टिके प्रथाद्वारा केही मान्छेलाई जबरजस्त अध्यक्ष बनाइन्थ्यो अनि अपदस्थ गरेको नाटक गरिन्थ्यो। अल्पमत बहुमतको आधारबाट फलनालाई आज अपदस्थ गरियो, उसका ठाउँमा फलना ल्याइयो भनेर भनिन्छ।
यसो भन्नुको आशयसँगै मैले पुराना अग्रज मित्रहरूलाई कोट्याएर दुखाउन खोजेको होइन। उहाँहरूले प्रारम्भ नगरेको भएदेखि आज यो यहाँसम्म आइपुग्ने थिएन। न्याक हुँदै जब अहिले एनआरएनए अमेरिका भनेर आएको छ, यसको विवादको चुरो अहिले त्यहीँ गएर जोडिएको छ कि स्थापना कहिले मान्ने। केन्द्रले भनेको एउटा कुरा छ र एनआरएनए अमेरिकाले अर्को कुरा भन्छ। एनआरएनए अमेरिका र अग्रजहरूको सबै दस्तावेज कागजातहरू, उहाँको मौखिक अभिलेखहरू र उहाँहरूको वचनहरू हामीले सुन्दा स्पष्ट रूपमा हामी के बुझ्छौँ भने न्याकलाई नै एनआरएनए को मान्यता दिएको हो, अनुबन्धन गरिएको हो केन्द्रले आइसिसीले। त्यस अर्थमा 2006 अनुबन्धन भएको भनेर मान्नुपर्छ भन्ने भावना अहिले यत्रतत्र छ। मैले पनि बुझे जाने अनुसार त्यही नै हो, तर केही परिपत्रहरूले होइन 2010 मात्रै मान्यता दिएको भन्ने कुरा भनेको छ। ती विधा र यो बुदागत दुविधाहरूका बारेमा थप म पछि जोड्छु। मैले अलिकति प्रारम्भ 329 नम्बरलाई जोड्नु सँगसँगै मेरो अग्रज पुराना अभियन्ताहरूलाई नदुखोस् भनेर म फेरि पनि भन्छु। पहिलेका हाम्रा सुमन राज तिमेल सेनाजीहरू, शिव कुमार राईहरू, तारा निरोलाजीहरू ज जसले सुरु गर्नुभयो, अम्बिका अधिकारी, थुप्रै नामहरू छुट्न सक्छन् अहिले म सम्झन सक्दिनँ, तर सबैलाई मेरो मनभरिको सम्मान छ। करिब 12 सामाजिक, हजुर भाइ, तर दाइले यति कुरा गरिरहँदा प्रारम्भमै दाइले एउटा शब्दको प्रयोग गर्नुभयो, निरपेक्ष भन्ने। सापेक्षतावादको सिद्धान्त अनुसार चाहिँ यो निरपेक्ष भन्ने चाहिँ हुँदैन भन्ने हुन्छ, तर कति ठाउँमा निरपेक्ष जस्तो पनि देखिन्छ, हुनु पनि पर्छ, र निरपेक्षताले समाजलाई कहिलेकाहीँ राम्रो दिशातिर पनि लिएर जाने गर्दछ। तर यसको सुरुवातमा हेर्दाखेरि अब त्यो एकदमै तोका आदेशमा चल्ने केही अब चाहिँ अलि मान्यजनहरू जस्तालाई फकाउनलाई उनीहरूले राख्ने, उनीहरूले झिक्ने, पहिला राजाको शासनमा हुन्थ्यो नि प्रधानमन्त्री बनाउने अनि त्यसपछि असक्षम भनेर फेरि फाल्ने, फेरि अर्कोलाई लिएर आउने, लडाउने, खेलाउने, त्यसरी यसको सुरुवात। त्यो चाहिँ अहिले कहाँ पुगेको छ त्यो ट्रेन चाहिँ? अब 329 संख्याको हिसाबले अहिले 16,000 प्लस भन्छु म, भेरिफिकेसनको चरणमा अहिले निर्वाचन प्रमुखलाई, निर्वाचन आयुक्तको कार्यालय, 16,000 कति सय कति बुझाइएको छ, अझै पनि फाइनल लिस्ट हामीसँग छैन। अहिले आएर समस्या कहाँ भएको छ भने चाहिँ भेरिफिकेसन कमिटी स्थापनादेखि भेरिफिकेसन गरिएका नम्बरहरूको बारेमा अहिले फरक फरक आँकडा छ। भेरिफाइड मेम्बरहरू कम्प्लिटली भेरिफाइड नभएको अवस्थामा फेरि पुनर्भेरिफिकेसन गर्नुपर्छ, डबल चेक गर्नुपर्छ भनेर निर्वाचन प्रमुखले निरन्तर दावेदारी गरेपछि, ज्यादती पूर्ण काम भइरहेको छ भन्ने उहाँलाई लागेपछि, उहाँले सुनवाईका निम्ति एउटा इमेलबाट 15, 17, 19 बनाइएको छ, र एउटा परिवार हुन्छ भने एउटा इमेलबाट गर्न मिल्छ भन्ने एक किसिमको लिबरल सोचले, भेरी कन्जर्भेटिभ थटबाट मान्य बनाइए पनि 15, 17 कोही टेनेसीमा बसेको छ, कोही टेक्सासमा र कोही न्युयोर्कमा, त्यो हुनै नसक्ने सम्भावनाहरूलाई खेरेर नक्कली मतदाताहरू बनाइएको स्थिति अहिले देखा परेको छ। यसरी भनिरहन मैले कुनै अप्ठ्यारै मान्नु पर्दैन। जब 16,000 भनिएकोमा 18,000 मध्ये 2,000 प्लसलाई अनभ्यालिड गरेर जब अहिले 16,000 झारिएको छ, त्यो 2,000 प्लसको हरेक प्रयत्नहरू त्यो चाहिँ लेजिटिमेट थिएन, कुनै न कुनै दुष्कर्म थियो, त्यहाँभित्र खेल थियो। तपाईँले सुन्नुभएको होला अहिले अमेरिकाको चुनाव आखिरी मतदाताले मत दिएर मन जितेर जितिने हो र हार्ड ड्राइभभित्रको खेल हो भनेर भनेको छ, सुन्नु भएको छ यो कथा अहिले? हार्ड ड्राइभभित्र कसले कति सदस्य बनाएको छ त्यस कारण जित्छ भनेर भनिएको छ, के त्यस्तो सम्भव छ त अमेरिकामा? म बारम्बार त्यही भन्छु, विधि विधान, मौजुदा कानुन, मैले बारम्बार भनेको छु, एउटा लिखतमा मेरो उमेर यति छ, म यहाँ बस्छु भनेर भनिएका कुराहरू गलत ठहरियो भने वर्षौँ जेल सजाय बस्नुपर्छ। यहाँका ठुल्ठुला नेताहरू जेलभित्र छन् भने मानिसले इसारा कुरामा ढाँट्ने यो साहस कसरी गरिरहेको छ बुद्धि भाइ? मैले बुझेको छुइनँ। हामीले उताकै चेतना, उताकै चाहना अनि सबभन्दा बढी उताकै राजनीति लिएर आयौँ। म फेरि पनि जोड्छु, पछि अलि म विस्तृत जानकारी पनि तपाईँलाई दिउँला। अहिलेको एनआरएनए अमेरिका मात्र होइन, संसारको एनआरएनको मुभमेन्ट धमिरा लाग्छ, खिया लाग्छ र सक्छ भने भातृ सङ्गठन मार्का राजनीतिले सक्छ। मैले त्यो सबै अभियन्ताहरूलाई, अग्रजहरूलाई र एनआरएनएका केन्द्रीय नेता नेतृत्व र यहाँका सबै अग्रजहरूलाई स्पष्ट भनेको छु। त्यो घटना परिघटनाको म चस्मदीद गवाह पनि हो, साक्षी हो, दिनदिनै हर पल हर क्षण मैले त्यो देखेको छु बुद्धि भाइ। यहाँ
श्रोता महानुभावहरू, यति बेला हामी रेडियो हिमालय .com बाट कार्यक्रम साझा पहल दिइरहेका छौँ। यो लाइभ प्रसारण हो। अमेरिकाबाट सञ्चारकर्मी शैलेश श्रेष्ठ दाई हुनुहुन्छ, काठमाडौँबाट म बुद्धि विश्वकर्मा छु। हामी फरक भूगोलमा छौँ, फरक समयमा छौँ, तर हामी एउटै बोली बोलिरहेका छौँ। किन भन्दा हामी दुईजनै नेपाली हौँ। कोही भावनामा नेपाल बोकेर बस्ने, कोही भूगोलमा नेपाल बोकेर बस्ने, जे होस् हामी नेपाली हौँ। त्यसैले त हामी भन्छौँ भावनामा देश खोज्दै। अब राजनीतिबाट कोही टाढा रहन सक्दैन, कुनै न कुनै रूपले राजनीतिक प्रभावमा मान्छे परेको हुन्छ र विचारबाट मान्छे चाहिँ विचार र दर्शनबाट ओतप्रोत भएर मान्छे लागेको पनि हुन्छ। अब यस्ता सङ्घ संस्थाहरू, यस्ता वैचारिक सङ्गठनहरूको प्रभावमा पर्ने त्यहाँ मात्र होइन दाई, नेपालमा पनि जब एनआरएनएको यहाँ जब ठुलो भेला हुन्छ, यहाँ चुनाव हुन्छ, हामी नजिकै बसेर हेर्ने गर्छौँ, सोल्टीमा कार्यक्रम हुन्छ अनि नजिकै अरू होटेलहरूमा विभिन्न भातृ सङ्गठनका मिटिङ, कसलाई अध्यक्ष बनाउने, कसलाई के गर्ने चलिराखेका हुन्छ। त्यति मात्र होइन, नेपालका नेताहरू 15 दिन जति चाहिँ केन्द्रका चाहिँ पार्टीका अध्यक्षहरू नै तपाईँको चाहिँ त्यसमा केन्द्रित भएर ज्यान छोडेर लागेका हुन्छन्। अब त्यसले गर्दाखेरि ट्याङ्की नै फोहोर भएपछि टुटी सफा गरेर केही लाग्दैन भन्थे हाम्रो एकजना साथीले, होइन, त्यो माथि ट्याङ्की नै फोहोर भएपछि अब दाईहरू त्यहाँबाट चाहिँ टुटी सफा गर्ने अभियानमा त हुनुहुन्छ, तर त्यो ट्याङ्की कसले सफा गर्ला, त्यो ट्याङ्कीको बुद्धि कहिले आउला भन्ने पनि चाहिँ छ है। अब मैले यो प्रसङ्ग जोडेँ, ट्याङ्कीभित्र छिरेको त्यो जल पानी जसरी छिरेको छ त्यो दुर्गन्धित भएको छ। ट्याङ्की सफा गर्न ट्याङ्कीभित्र छिराएका पानीहरू स्वच्छ बनाउनुपर्छ भन्ने मलाई लाग्छ। समग्रमा एनआरएन अमेरिकामा जुन रोग अहिले सल्केको छ, मैले सङ्क्रामक महामारी भनेर केही ब्लगहरू लेखेको छु, यो सल्कदो छ, फैलदो छ, यसको प्रतिछाया केन्द्रको प्रतिछाया जसरी केन्द्र अहिले चिरिएर आएको छ, निर्वाचन वर्ष भएको कारणले अक्टोबरमा निर्वाचन हुन्छ, सडक्कै चिरिएको छ, त्यसको प्रतिछाया हामी अमेरिकामा देख्छौँ। तल यहाँ केही मान्छे दुईजना जुद्यो भने माथि ओ फल्ना फल्ना छुटेको हुनाले त्यो उताको त्यो यताको भनेर भनिन्छ। भाइले अलिकति प्रसङ्ग उठाउनु, राजनीतिसँग कोही निरपेक्ष हुन सक्ला त भन्ने एउटा प्रश्न छ। मैले 2 दशक अमेरिका बसेपछि मलाई के लाग्यो भने हामी अलि बढी राजनीति गर्दो रहेछौँ। अमेरिकाको मान्छे त राजनीति नै गर्दैन, तिम्रो सेनेटर को हो थाहा छैन, तिम्रो कङ्ग्रेसम्यान को हो थाहा छैन, हामीले नै भन बताइदिनुपर्छ उहाँहरूलाई। त्यस अर्थमा 20 वर्ष अमेरिका बसेर पनि ए दार्चुलामा त नेभी सङ्घले जितेछ भनेर फेसबुकमा उत्सव हुन्छ, ओहो इलाममा अखिलको कब्जा फेसबुकमा उत्सव हुन्छ, तर त्यही मान्छे हामीलाई हाम्रो सिनेटर को हो, हाम्रो कङ्ग्रेसम्यान को हो, स्कुल डिस्ट्रिक्ट के हो, प्यारेन्ट्स एसोसिएसनको मिटिङमा हामी जान पर्छ कि पर्दैन, हाम्रो बालबच्चाको पाठशाला कस्तो छ, त्यहाँ हाम्रो प्रतिनिधित्व चाहिन्छ कि चाहिँदैन, त्यसको बारेमा हामीलाई केही मतलब छैन। नेताहरू आउँदा ओर्दा एयरपोर्ट जानको लडाइँ गरेको समाचार तपाईँहरूले पढ्नुहुन्छ, त्योभन्दा लज्जा के हुन्छ। त्यसकारण मेरो भनाइ के भने, ए शैलेश दाई हामीले राजनीति गर्न नपाउने भन्नुहुन्छ केही भाइहरू, ए शैलेशजी तपाईँ पनि त नेपालमा त्यत्रो राजनीति गरेको मान्छे, हामीले भातृ सङ्गठन खोलेर हाम्रो माउ पार्टीलाई सघाउनु पनि नपाउनु, यसो दान दक्षिणा दिन पनि नपाउनु भन्नुहुन्छ। मैले भने पाइन्छ प्रभु, पाइन्छ हजुर, पाइन्छ, जनसम्पर्क समिति तपाईँहरूको छ जो कङ्ग्रेसको, तपाईँहरू भातृ सङ्गठन भनेर खुलेर चार तारा लिएर आउनुभएको छ। अहिले मैले भाइ कङ्ग्रेसहरू भनेर भन्छु, एमालेको साथीहरूले संसारभर सञ्जाल बनाउनु भएको छ, नेपाली प्रवासी भन्छ होइन, दुनियाँलाई थाहा छ। अब अमेरिकामा चाहिँ होइन, त्यो त कहाँ हुन्छ र, यो त हाम्रो 501c दर्ता भएको भातृ सङ्गठन होइन भनेर भन्नुहुन्छ। अनि त्यसो भए उहाँहरूले कार्यक्रम उद्घाटन गर्दा नेपाली कङ्ग्रेसको नेता किन नल्याउने त, किन एमालेकै केपी शर्मा ओली या माधव नेपाललाई ताक्नुहुन्छ उहाँहरू। र मैले साथीहरूलाई बारम्बार भनेको छु, एकदम मलिलो मनले, कोमल मनले, मनबाट मैले भनेको छु, ए मित्र हो त्यसो नगरौँ, खुलेर बोलौँ, आफूलाई ढाँट्न सकिँदैन, कमसेकम आफूलाई नढाटौँ। अनि माछो आउँदा चाहिँ अनि दुलोभित्र हात, सर्प आउँदा दुलो बाहिर हात, त्यसो गर्न त भएन नि। त्यसकारण मैले पछि विनम्रतापूर्वक साथीहरूलाई भनेको छु, कमसेकम एनआरएनए भनेको के, सबै जाति धर्म र वैचारिक आस्थाभन्दा माथि रहेको सङ्गठन, सबैको हुन सक्ने बनाउनु पर्ने र बनाउन सकिन्छ भन्ने दावाका साथ निरन्तर हारेको छुइनँ। सम्प्रेषणमा यही विषयको 12 श्रृङ्खला सार्वजनिक सुनवाई हामी गर्दैछौँ अगस्त 6 तारिक। र मेरो यति कुरा हो कि यहाँ एकचोटि आउँदाखेरि कुमार पन्तजीले पनि भन्नुभएको थियो, हे मित्रहरू सबैको राजनैतिक आस्था हुन्छ, तर भित्र आउने भए आफ्नो राजनैतिक आस्थाको चप्पल खोलेर चाहिँ आउनुहोस् है भन्नुभएको, त्यो लाइन म सम्झन्छु।
उहाँहरूले त्यो चप्पल खोल्नुहुन्छ कि हुन्न अब भवन भट्ट र कुमार पन्तले, त्यो पनि हामी हेर्छौँ यहाँबाट। म निरन्तर त्यसको पनि निगरानी गरिरहेको छु। तर दुई वर्ष त्यहाँ बसिन्जेल त्यसो नगर्नुहोस् त भनिएको हो नि बुद्ध भाइ, त्यति भनेको होइन। पुरै निरपेक्ष हुनुहोस्, अब पछिदेखि तपाईँले कङ्ग्रेस पार्टी नै छोड्नुपर्छ, राजनीति गर्न पाउनुहुन्न, जनसम्पर्कको भनिया पनि छैन, तपाईँ एमाले हुनै पाउनुहुन्न, माओवादी हुनै पाउनुहुन्न भनेर कसैले भनेको छ? म एकदम राजनीति मन पराउने मान्छे हो, यहाँको प्रोग्रेसिभ मुभमेन्टमा लागेको मान्छे हो, मलाई राजनीति मनपर्छ भाइ। तर भित्र गएर कुनै पार्टी विशेषको दावेदारी गरेर जब राजनीति गरिन्छ सबैलाई समेट्न सकिँदैन, त्यसरी एउटा विचारको राजनीति गर्ने मान्छेसँग त्यो वाइड जजमेन्ट हुँदैन। त्यसकारण त्यहाँ गइन्जेल राजनीति गर्नु हुँदैन मात्रै होइन, म दाबीका साथ भन्छु भाइ, पाइँदैन। केले पाइँदैन? आइसिसीको परिमार्जन विधानले स्पष्ट भनेको छ, कुनै पनि उम्मेदवार यदि राजनैतिक अथवा जातीय अथवा धार्मिक सङ्घ सङ्गठनको कार्यकारी पदमा अहिले बहाल रहेको अवस्था छ भने उहाँहरूले त्यहाँ राजीनामा गरेको प्रमाण पेश गर्नुपर्नेछ भनेर हेमराज शर्मा, विश्वकान्त मैनालीजीहरूले परिमार्जित विधान बनाउनु भएको छ। त्यहाँ किटानका साथ यो लाइन भनिएको छ, उहाँहरू किन पढ्नुहुन्न त्यो कुरा? अब अमेरिकाको प्रसङ्ग ल्याउँछु, 501c3 अन्तर्गत दर्ता भएको छ, सङ्घीय कानुनले खुलेर राजनीति गर्न पाइँदैन भनेर स्पष्ट भनेको छ। यदि यो मुद्दा त्यहाँसम्म पुग्यो भने यहाँ एनआरएनएको यो स्ट्याटस क्यान्सल हुन्छ। त्यो अवस्थामा हेर्नुहोस्, 501c3ले राजनीति गर्न पाइँदैन, यहाँको राजनीति गर्ने हो भने C4 को स्ट्याटस लिनुपर्छ, जसले क्याम्पेनिङ, क्यानभासिङ र पोलिटिकल एडभोकेसी गर्न पाउँछ। अर्को कुरा, एनसिसी र प्रत्येक एनसिसीसँग कोड अफ कन्डक्ट छ, कोड अफ कन्डक्टमा स्पष्ट भनिएको छ कुनै पनि उम्मेदवारले राजनैतिक आस्थाका आधारबाट मत माग्न पाइँदैन, जाति विशेषलाई उद्दोलित गरेर जाति विशेषलाई फकाएर राजनीति गर्न पाइँदैन र धर्मका नाममा भोट बटल्नु पाइँदैन, स्पष्ट भनेको छ। र तपाईँलाई पाँचौँ नम्बरको अर्को म भन्छु, जति बेला उहाँहरूले ओथ लिनुहुन्छ, शपथ खानुहुन्छ, उहाँहरूले आस्थाका धर्मग्रन्थ वाटेभर के छुएर उहाँहरूले भन्नुभएको छ, म त्यहाँ बसिन्जाल कुनै पनि खालको जातीय धार्मिक र राजनीति गर्ने छुइनँ भनेर कसम खानुभएको छ। यी पाँच बुधारलाई उल्लङ्घन गरेर उहाँहरूले भित्रबाट राजनीति गर्नुभएको छ। यहाँ अहिले एनआरएन अमेरिकामा काम गरिरहेको भाइ साथीहरूले, अहिले तपाईँहरूले म कति पोस्टिङहरू अझै पनि मसँग सुरक्षित छ, त्यति बेला प्रोफाइल पोस्टिङमा उहाँहरूले रुखको फोटो राखेर रा, नेपाली काङ्ग्रेसलाई भोट माग्दै सूर्यको चिन्ह राखेर रा, प्रोफाइल पिक्चर हाल्ने साथीहरू अहिले चुनावमा ओहो अब हामी साझा सङ्गठन बनाउनुपर्छ, राजनीतिभन्दा पृथक हुनुपर्छ भनेर भनिरहनु भएको छ। म उहाँहरूलाई स्वागत गर्छु, तर पूर्ण विश्वास र भरोसा गर्दिनँ। सम्प्रेषण र मेरो निजी ब्लग मार्फत म निरन्तर लेखिरहन्छु, पहरेदारी गरिरहन्छु। अब दाईको खास गरी एनआरएनएममा राजनीतिको प्रभाव र यसले कसरी त्यहाँ चाहिँ विखण्डन ल्याउँछ भन्ने विषयमा, त्यहाँ बसेर निरन्तर कहिले भित्र बसेर कहिले बाहिर बसेर कहिले मान्छेलाई मन परेर कहिले मान्छेलाई मन नपरे पनि निरन्तर लागिरहनु भएको छ, दाईको यो निरन्तरताका लागि हामी तर्फबाट हामी स्यालुट गर्छौँ। अब त्यसो हो भने चाहिँ जब राजनीति एनआरएनएमा मत्थर हुँदै जान्छ नि, जब त्यसको ग्राफ घट्दै जान्छ, त्यसो भए एनआरएनए राम्रो हुने, व्यवस्थित हुने, सबै नेपालीको साझा हुने ग्राफ चाहिँ बढ्दै जान्छ हो, यहाँको चाहिँ मतलब? अर्को डर कानेर पस्छ भने एनआरएनको नाममा मानिसले जसरी आफ्नो आइडेन्टिटी बनाउँछ, अप्रोच गर्न सजिलो हुन्छ, मान्छेले एक्सेस बनाउँछ आफ्नो पहुँच र परिचय भन्छु मैले दुईटा प, व्यक्तिले पहुँच र परिचय बनाएपछि आम प्रवासी नेपालीहरूको निम्ति हुन्छ कि व्यक्तिको निम्ति हुन्छ, अर्को जोखिम छ यहाँनिर। सुरुमै के भनियो भने अहो एनआरएनमा काम गर्ने हो भने त यो सामान्य कामदारहरूको हुँदैन, पूर्वदेखि पश्चिम टिकट काट्नुपर्छ, नेपाल पाँचचोटि जानुपर्छ, पैसा नभएको मान्छेले गर्ने होइन है भन्ने एउटा यस्तो दम्भ, एउटा यस्तो हौवा फैलाइएको छ, त्यसको मतलब हामी आम श्रमजीवी मान्छेलाई एक्सक्लुड गर्न खोजिएको छ। यो स्वार्थ यो प्लोइ मान्छेले बुझिरहेको छैन। म के भन्छु भने जसले त्यो खालको परिचय बनाएको छ, आइडेन्टिटी बनाएको छ, एक्सेस बनाएको छ, त्यो मान्छेले आम प्रवासीको निम्ति काम गर्छ कि या व्यक्तिको निम्ति गर्छ? ठेक्कापट्टा मिलाउने, राजनीतिक पहुँच गर्ने, नेपालमा गएर होटल खोल्ने, जग्गा किन्ने, यावत कुराको निम्ति गर्छ, त्यो हामीले कडा निगरानी गर्नुपर्छ। उदाहरणको निम्ति आदरणीय शेष कालेजीलाई हेर्नुहोस् न, मैले सम्प्रेषणमा वार्ता गरेको छु, मेरो असाध्यै राम्रो सम्बन्ध छ, सम्पर्क छ, मेरो निरन्तर पहुँचमा छ, जति बेला भने पनि उहाँले रेस्पोन्स गर्नुहुन्छ, तर उहाँको परिचय नेपालमा के थियो आम संसारमा हेर्दाखेरि?
म जस्तो एउटा सञ्चारको मान्छेले मुस्किलले 4 वर्ष अगाडि मैले पढेको थिएँ होला, ओहो नेपाली एकजना नेपाली मूलको धनाध्य शेष घले चाहिँ अस्ट्रेलियामा कति 133 औँमा हुनुहुन्छ अरे धनाध्यमा भन्ने, त्यहाँभन्दा बुद्धि भाइ तपाईँ नै भन्नुहोस् नेपालका मान्छेले कतिले जानेका थिए बुझेका थिए उहाँको नाम शेष घले भन्ने नाम। तर आज यही दुईटा पका कारणले एनआरएन थ्रु भएको परिचय र पहुँचका कारणले उहाँलाई कति सजिलो भएको छ हेर्नुहोस् त, उहाँले बा आफ्नो निजी स्वार्थको निम्ति इन्भेस्ट पो गर्नुभएको छ कि हामीले कहिले सोचेको छौँ। म त्यो धारबाट अलिकति निरपेक्ष भएर सोच्ने मान्छे, अब अमेरिकाकै सन्दर्भमा पनि पहिलो इलेक्सनमा जित्नुभएको हाम्रो कानुनविद खगेन्द्र छेत्रीजी, हिजोको खगेन्द्र छेत्रीजी र अहिले एनआरएनमा लागेको खगेन्द्र छेत्रीजीको नेपालमा हुने सम्पर्क पहुँच र उहाँको एक्सेस धेरै फरक छ। त्यस कारण उहाँको पहुँचले उहाँको त्यो खालको एउटा सही चिजले हामी आम प्रवासी नेपालीलाई फाइदा गर्छ कि उहाँको बन्द व्यवसायलाई मात्रै फाइदा गर्छ या आफ्नै मात्रै प्रोफाइल बढाउनुहुन्छ त्यो अर्को जोखिम हुन्छ। यो खालको पहुँच भोलि करप्सनको केसमा करप्ट हुँदै यसले निजी लाभको निम्ति काम गरेको छ भने यसको कुनै अर्थ हुँदैन। त्यसकारण राजनैतिक ग्राफ घट्दै जाँदा व्यक्तिको पहुँचसँग पनि हामीले त्यसको तादाम्यता हेर्नुपर्छ। म अलिकति गहिरो रूपमा त्यता पनि निगरानी गरिरहेको छु र राजनीति त यो जस्तो मैले यो महामारी भने भाइ, यो महामारी तपाईँलाई म एउटा स्पष्ट सिनारियो बताइदिन्छु र केही अभियन्तासँग मैले यसबारे निरन्तर सम्पर्क गरेर कुरा गरेको छु जो अध्यक्षमा उठ्दै हुनुहुन्छ र केन्द्रमा निरन्तर माथि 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 जानुभएको छ। सिन्डिकेसन प्रणालीबाट युरोपबाट एक जत्था आउँछ, दसैँको बेलामा त्यहाँनिर ग्लोबल कन्फरेन्स हुन्छ र यताबाट मान्छेहरू जनसम्पर्कका मान्छे प्रवासी मञ्चका मान्छे यावत नाममा अर्को जत्था अमेरिका या मध्य पूर्वबाट जान्छ या लगिन्छ र काठमाडौँको कुनै होटलमा मिठो खाना र मदिरापान र यावत कुराहरूको सबै सर सुविधाका साथ एउटा ग्लोबल कन्फरेन्स भन्ने चिज हुन्छ, त्यहाँ हजारौँ मान्छे हुन्छ। बुद्धि भाइ एकचोटि तपाईँले कल्पना गर्नुहोस् त, यदि यो ग्लोबल कन्फरेन्स दसैँको मौकामा नपरेको भएदेखि साँच्चै एनआरएनको ग्लोबल कन्फरेन्स भनेर कति प्रतिशत मान्छेहरू जान्थे त्यहाँ, तपाईँ मलाई बताइदिनु सक्नुहुन्छ? तपाईँले त्यहाँबाट क्लोजली हेरिरहनु भएको छ, मेरो जिज्ञासा तपाईँलाई। हामीले यो विषयमा धेरै पटक पत्रकारहरूका बिचमा छलफल पनि गरेका छौँ र हामी त्यस्ता केही पत्रकारका टिम पनि छौँ कि जसले अलि विश्लेषण गरेर ती कुराहरूलाई हामी सम्प्रेषण गर्छौँ दाइकै शब्द सापट्टि लिँदाखेरि, र वास्तवमा नेपालमा जुन कार्यक्रम हुन्छ त्यो कार्यक्रम निकै हेर्न लायक र निकै बुझ्न लायक र कहिलेकाहीँ जीवनका धेरै पाटाहरू त्यहाँ देखिने पनि गरिन्छ। यो विषयमा हामी छलफल गर्दै जाउँला। अब दाइलाई मैले अर्को विषय मैले सोध्नु खोजेको, तपाईँलाई मैले अभियन्ताहरूसँग एक चरणमा मैले एउटा बडो हाइपोथेटिकल लाग्ने तर रियालिटीसँग एकदम नजिक गएको एउटा प्रश्न उहाँहरूको दिमागमा यसपालि राखिदिएको छु। मैले भनेको छु अबको ग्लोबल कन्फरेन्समा संसारबाट डेलिगेट्सहरू जान्छन्, हजारौँ मान्छे सोल्टिया कुनै होटलमा भेला हुन्छ र मैले उहाँहरूलाई एउटा प्रश्न गरेँ, कल्पना गर्नुहोस् त त्यो निर्वाचनमा अध्यक्ष महासचिव यसलाई कसले जिताउने भनेर तपाईँभित्रका मान्छेहरूले असल एजेन्डा र उसको नीति नैतिकताका आधारबाट होइन त्यो होटल परिसरको केही बाहिर दायाँतिर नेपाली जनसम्पर्क यो यो जनसम्पर्क समितिका मान्छेहरूको स्पेसल मिटिङ हुन्छ, प्रवासी मञ्चको अर्को ठाउँमा मिटिङ हुन्छ र उहाँहरूले व्हिप जारी गर्नुहुन्छ हाम्रो नेता यो हो उसलाई भोट हाल, या हाम्रो सहगोत्रीय गठबन्धन उसँग भएको छ या हाम्रो अन्तर्गोत्रीय गठबन्धन महासचिवमा उसलाई छ उसलाई भोट हाल भनेर स्वाधीन हरेक मान्छेलाई उहाँहरूले त्यो व्हिप जारी गर्नुहुन्छ र त्यो बेलामा पार्टीको मान्छेले चुनाव जित्छ। त्यो दिन धेरै टाढा छैन अहिले नरोक्ने हो भने। त्यसकारण मैले अभियन्ताहरू र अहिले वर्तमान कार्य समितिका सबै पदाधिकारीसम्म एउटा प्रस्ताव पुर्याएको छु, एकजना सामान्य सञ्चारकर्मी सिकारु सञ्चारकर्मी भन्छु म र एकजना एनआरएनएका शुभचिन्तक र सदस्यको नाताले यसपालिको ग्लोबल कन्फरेन्समा आउन अनुकूल मिल्यो भने म आफू यो प्रस्तावलाई अगाडि लान्छु कि त्यहाँनिर केन्द्रले एउटा यस्तो विषयमा प्रवेश गर्नु पर्यो। चुनावी वर्ष हो, चुनाव हुन्छ सकिन्छ, खासै कार्यप्रत्वमा कहीँ पनि छलफल हुँदैन, यो हाम्रो नेपालीको बानी हो बुद्धि भाइ जहीँ गए पनि। त्यसकारण म यहाँ यस्तो एउटा प्रस्ताव लिएर जान्छु जहाँ चाहिँ यो खालको चुनावी पर्यवेक्षणको नाम्ति संसारभर पर्यवेक्षण गर्ने गरेर एउटा स्थायी दल बनाइन्छ। अहिले टास्क फोर्स छ र एउटा स्थायी खालको दुईवटा कमिटीहरू हुने गर्दछन् केन्द्रमा र एउटा यसलाई चाहिँ निर्वाचन पर्यवेक्षण गर्ने चाहिँ स्थायी कमिटी बनाउनुपर्छ भनेर एउटा
प्रस्ताव लाने मैले सोचेको छु। यसो गरियो भने संसारबाट अहिलेको युगमा 21 शताब्दीको यो प्रविधिको युग छ, संसारभरिबाट हामी अनुगमन गर्न सक्छौँ र निर्वाचन अनुगमन गरेको मेरो आफ्नो अनुभव पनि छ। अघिल्लो चोटि मैले 3 दिनको अनुगमन गरेर मैले रिपोर्ट बुझाएको छु एनआरएन अमेरिकाको निर्वाचनमा। यसरी केन्द्रबाट र कानुनको मातहतबाट विधि विधानबाट रोकिएन भने मैले भन्ने गरेको यो शब्द जुन यो महामारी छ राजनैतिक महामारी यसले एनआरएनलाई सकी छाड्छ भाइ। हेर्नु होला श्रोता महानुभावहरू, हामी रेडियो हिमालय .com यतिखेर कार्यक्रम साझा पहलको लाइभ प्रसारण दिइरहेका छौँ। सञ्चारकर्मी दाजु शैलेश श्रेष्ठ अमेरिकाबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ र एनआरएनए अमेरिकाको चुनावको सन्दर्भ लिएर यो कार्यक्रम बनाइएको हो र समग्र एनआरएनको केन्द्र र यसको भविष्यकै बारेमा पनि केही छलफलहरू भइरहेको छ। शैलेश श्रेष्ठले अहिले सानो बुझाइले मात्र यो कुरा भनिरहनु भएको छैन, उहाँको सञ्चार कर्ममा राजनीति कर्ममा धेरै लामो अनुभव छ। कहिले कता ठोक्किएर, कहिले कता घुप्टिएर, कहिले कता चेप्टिएर उहाँले आफ्ना जीवनका थुप्रै कालखण्डहरूमा धेरै खालका अनुभवहरू लिइरहनु भएको थियो र त्यसको समष्टिगत रूप नै अहिले यो भनिरहनु भएको छ। अब एकैछिन अमेरिकाकै चुनावमा केन्द्रित हौ न, जस्तो कि अहिले अब त्यहाँको उम्मेदवारीका विषयमा कहिले कसले चाहिँ त्यहाँ उम्मेदवारी दिन पाएन रे, कहिले के कसले कसको चाहिँ नाम नभएर रद्द भयो अरे भन्ने विविध कुराहरू पनि आइराखेको छ। दाइले त्यहाँबाट यसो हेर्दाखेरि अहिलेको एनआरएनए चुनावको चाहिँ नि ट्रेन कता गइरहेको छ त्यहाँ होइन, अनि मतदाताहरू के भन्नुहुन्छ, उहाँहरूको चाहना के हो, अनि त्यसपछि गएर अबको प्रोजेक्सनहरू पनि केही दाइले आकलन गर्नु भएको छ कि, अब एकछिन त्यतातिर केन्द्रित हौ न। फाइनल्ली मलाई मैले आ मरिखा भनेर लेख्छु नि है भाइ, आ मरिखामा ल्याइदिनु भयो। अब यो आ मरिखा भन्ने चिज वास्तवमा मरिखाने मात्रै होइन, श्रमजीवीको निम्ति गरिखाने देश पनि हो। मेरो उच्च सम्मान छ यो देशमा जहाँ मैले 2 दशक करिब करिब बिताएको छु। अब अमेरिकालाई केन्द्रित हुँदाखेरि अहिलेको चुनाव असाध्यै महँगो भयो, हुन त चुनाव संसारभर नै महँगो हुन थालेको छ, प्रविधि सँगसँगै यो होडबाजी सँगसँगै चुनाव महँगो छ। अब अहिले पछिल्लो चरणमा यो सङ्गठनमा साह्रै ठुलो अन्तर्द्वन्द देखा परेको छ, बारम्बार मैले भनेको छु त्यही नै महामारी हो, राजनैतिक महामारी, खुल्लम खुल्ला राजनैतिक लुट भइएको छ। वर्तमान कार्य समितिमा रहेका साथीहरूले खुल्लम खुल्ला नेपाली कङ्ग्रेसका निकटका मान्छेहरू जो सल्लाहकारमा राख्नुभएको छ र पछिल्लो चरणमा फेरि भेरिफिकेसन कमिटीमा पनि 2 नेपाली जनसम्पर्क समितिका नामहरू प्रस्ताव गरिसकेपछि न्यायिक समितिमा उजुरी पर्यो र न्यायिक समितिले फैसला गर्न बाध्य भयो कि 2 फिर्ता बोलाऊ भनेर। त्यसपछि कार्य समितिले 2 नाम फिर्ता गरेपछि त्यो एउटा भेरिफिकेसन कमिटी बनाउने कुरामा पनि हप्तौँसम्म खिचातानी भयो, लफाबाजी निरन्तर भयो। त्यसबाट एउटा दारुण दृश्य र उहाँहरूको खराब इन्टेन्ट निरन्तर रूपमा देखिन्छ। गुटको कुरा गर्छ, सरस्वती हेर्दा म गुट देख्दिनँ तर त्यसभित्र स्वार्थ छ, निश्चित रूपमा राजनीति छ। पहिले नेपाली जनसम्पर्क समितिको नेपाली कङ्ग्रेसका 2 भनेर देखिएकोमा अहिले प्रवासी मञ्च जो होइन भने पनि हो भने पनि नेकपा एमाले समर्थित व्यक्ति व्यक्तित्वहरूको समूह छ, उहाँहरूले एउटा पकड लिएर अर्को पक्षलाई, मैले 2 लाइन लेख्छु जहिले पनि, सहगोत्रीय र अन्तर्गोत्रीय भनेर, ती 2 गठबन्धन बीच अहिले एक किसिमको मारामारी छ। आम हामी मानिसहरू रमिते भनेर हेरिरहेका छौँ र पछिल्लो चरणमा सबभन्दा डरलाग्दो स्थिति कहाँ देखियो भने हामी माथि गुहार्नेमा लाग्यौँ। सानो कुरा हुन्छ माथि जान्छौँ हामी, लौ यसो भएन केही भनिदिनु पर्यो, तर जुन देशमा हामी छौँ, जुन सुप्रिम ल अर्डर यहाँको बाइलजहरू मानेर बसेको छौँ, तर एनसिसीको विधान विधि 501c दर्ताको प्रक्रिया त्यसले के भन्छ, निर्देशिकाले के भन्छ, त्यो बारेमा हामी केही पनि बुझ्दैनौँ। झगडालु बच्चाहरूले अनावश्यक रूपमा बाउलाई गुहारे जस्तो त्यो एउटा दारुण दृश्य जति बेला पनि पछिल्लो चरणमा स्पष्ट रूपमा देखियो। तपाईँहरूले त्यहाँबाट सुन्नु भएको होला, एकजना गौरीराज जोशी भन्ने टेक्सासका एकजना सामान्य व्यक्तिलाई हौवाका रूपमा अहिले यति ठुलो बनाइयो, उनी उम्मेदवार बन्दैछ भनेर थाहा पाएपछि ऊ त मानिने छैन भन्ने खालको परिपत्रहरू यहाँको आरसिटिआरसीहरूले लेखेर दिनुभयो र त्यसलाई इन्काउन्टर गर्ने क्रममा अहिले फेरि केन्द्रले होइन गौरीराज जोशी त उम्मेदवारीको निम्ति जायज छ भनेर डाक्टर बद्री केसी जो केन्द्रीय महासचिव हुनुहुन्छ उहाँले एउटा पत्र लेख्नुभयो। मैले बारम्बार लेख्ने गरेको छु, यो भनेको कानुनी राज्यमा बसेको
यहाँको जुन एनसिसी अन्तर्गत चलेको यो संस्था छ त्यसमाथि एउटा हस्ताक्षेपकारी नीति र नियत राखेको हो भनेर लेख्न मलाई कुनै अप्ठ्यारो लागेको छैन। यसपालि पनि मैले पछिल्लो ब्लग त्यसरी नै लेखेको छु र गौरीराज जोशीलाई पहिलो चरणमा नामावलीमा उहाँको नाम निकालिएन, त्यो एकदम उहाँहरूको नैसर्गिक अधिकार हो। निर्वाचन आयोगले कागज पुगेन भने कागज माग्ने अधिकार छ र गौरीराज जोशीलाई तपाईँ उम्मेदवार हुन पाउनुपर्छ भनेर जिकिर गर्नका पछाडि अन्य अतिरिक्त कागजहरू के छन् बुझाउनुहोस् भनेर मागिएको अवस्था हो यो दुई तिन दिन। तर त्यसरी चाहिँ गौरीराज जोशीले केन्द्रमा मलाई यसो भनियो अब तपाईँहरूले भनिदिनु पर्यो भन्ने हैसियतले भनेपछि डाक्टर बद्री केसीको चिठी सिधै निर्वाचन प्रमुखकोमा गयो। एउटा स्वतन्त्र निकाय निर्वाचनको आयोगलाई कुनै पनि व्यक्ति संस्था या कार्यकारीले निर्देशन दिनु भनेको त्यो हस्ताक्षेपकारी नियत हो भनेर म स्पष्ट रूपमा बुझ्छु, मैले त्यही लेखेको छु। जसरी अघिल्लो चरणमा गौरीराज जोशी मान्य छैनन् भनेर एक किसिमको हचुवा पत्र यहाँको आरसी सोनाम लामा र डिआरसी एसी शेर्पाले जारी गर्नुभयो, त्यस्तै गरेर बद्री केसीले जारी गर्नुभएको पत्रको इन्टेन्ट पनि हस्ताक्षेपकारी छ भनेर मैले अहिले भनेको छु। अब गौरीराज जोशीले यदि म मान्य हुन्छु कि हुँदैन, पहिले एक चरण चाहिँ मैले काम गरेको छु कि छुइनँ आइसिसीको अन्तर्गत, अब अहिले एउटा मूल मुद्दा कहाँनिर अहिले अप्ठ्यारो भएर अड्कियो भने कि एनसिसीको विधानले यसको बारेमा केही भन्दैन, एक चरण चाहिँ कार्यकारीमा बस्नुपर्छ भनेको, तर त्यो कुरा बाजिन आएमा आइसिसीको विधि विधान मान्य हुन्छ भनेर आइसिसीले चाहिँ ओभरराइड गर्ने अवस्था भइसकेपछि आइसिसीलाई सोधेको अवस्था हो र होइन ऊ मान्य छ भन्ने लाग्छ भने डाक्टर बद्री केसी वा सेक्रेटेरिएटले चाहिँ अहिले आएर गौरी जोशीलाई जो जससँग सम्बन्धित छ को फर्मेटमा एउटा चिठी दिएर निर्वाचन आयोगले जसलाई मागेको उसले पो रेस्पोन्स गर्नुपर्ने त भन्ने मेरो तर्क अहिले। त्यसकारण सिधै बद्री केसीले चाहिँ निर्वाचन आयोगलाई पत्र लेख्नुको आशय चाहिँ हस्ताक्षेपकारी छ भन्ने मेरो दाबी हो भाइ। र यो चरणमा अहिले सम्भवतः अहिलेसम्म केही खबर सूचना हामीलाई जानकारीमा आएको छैन निर्वाचन प्रमुखको कार्यालयबाट र गौरीराज जोशीको उम्मेदवारी नै अहिले चर्चाको केन्द्रमा छ, तर उहाँ सँगसँगै थुप्रै प्रतिस्पर्धीहरू सक्षम प्रतिस्पर्धीहरू हुनुहुन्छ, जम्मा अहिले पाँचजनाको नाम अगाडि आएको छ उहाँ समेत, तर एकजनालाई यसरी हौवा बनाएर एकजनालाई उठ्नै नदिने नियत राखेर जुन किसिमको एकपछि अर्को खेल भएको छ केन्द्रबाट र यो हस्ताक्षेपकारी भूमिका र यो खेल चाहिँ बन्द हुनुपर्छ भन्ने चाहिँ हाम्रो बनायो र अधिकांश मान्छेहरूको राय त्यस्तै छ भाइ। अहिलेको पछिल्लो अपडेट चाहिँ यहाँ त्यही हो र गौरी जोशीले मान्यता पाउँछ पाउँदैन अहिलेसम्म निर्वाचन आयोगको कार्यालयले कुनै पनि सूचना जारी गरेको छैन अहिलेको क्षणसम्म। अब एकैछिन हजुरहरूले नै सञ्चालन गर्नुभएको सम्प्रेषण अभियानको बारेमा केही जानकारीहरू लिउँ। यहाँहरूले सार्वजनिक सुनवाईको कार्यक्रम राख्दैछौँ भनेर सामाजिक सञ्जालहरूमा पनि हामीले देख्न पायौँ। सम्भवतः प्राविधिक रूपमा त्यो खालको वातावरण मिल्यो भने रेडियो हिमालय .com त्यो कार्यक्रम लाइभ प्रसारण गर्ने तयारी पनि गर्दैछ। अब सम्प्रेषणले यो बिचमा के गर्ने योजना बनाउनु भएको छ, यो चुनावलाई नै केन्द्रित गरेर यो सार्वजनिक सुनवाई कार्यक्रम कस्तो हुन्छ, कहिले हुन्छ, को आउनुहुन्छ, कसरी सहभागी हुने, एउटा यो जानकारी दिनुहोला र अरू थप कार्यक्रमहरू के छन्? सम्प्रेषणसँग एउटा गजबको कथा विगत जोडिएको छ। जति बेला म नेपालमै थुप्रै सपनाहरू थियो, नाटकमै जिउँछु नाटकमा मर्छु, कहिले राजनीति कहिले रङ्गकर्म अभिनय रेडियो गर्दै जाँदाखेरि मलाई सम्प्रेषण एउटा कार्यक्रम बनाउँछु भनेर टेलिभिजनमा मैले प्रस्ताव गरेको थिएँ र तात्कालिक सञ्चार मन्त्री र केही नेताहरूले मलाई नेता थ्रु आउनुपर्ने र राजनैतिक हस्तक्षेप दबाब चाहिने भन्ने खालको आशयको कुरा गरेपछि बरु म यो देशै बस्दिनँ तर तपाईँहरूको यो राजनैतिक हस्ताक्षेप या कोही पार्टी विशेषबाट आउनुपर्छ भने म कार्यक्रम गर्दिनँ भनेर त्यो फाइल छोडेर आएको थिएँ। पछि मैले त्यही नै कन्सेप्ट रिभाइभ गरेँ अमेरिकामा आएर, जति बेला व्हाइट हिमाल टेलिभिजनको स्थापना गर्नुभयो सञ्चारकर्मी मित्र किशोर हाम्रो किशोरजी हुनुहुन्छ यहाँनिर, किशोरपन्थीजी सूर्य थापाजीहरू आउनुभयो, त्यसपछि ममा पनि यो किसिमको जाँगर बौरिएर आयो र मैले त्यही पुरानो कन्सेप्ट फेरि रिभाइभ गरेँ र सम्प्रेषणले चाहिँ मूल रूपमा पहिले चाहिँ वान एन्ड वान विकली गर्ने गरे पनि अहिले चाहिँ हामी यसलाई सामुदायिक बहसको श्रृङ्खला बनाउँछौँ र अहिले जुन यहाँ अमेरिकामा टाउन हल इभेन्ट भनेर भन्छ जहाँ चाहिँ सम्बन्धित व्यक्ति र थुप्रै दर्शकहरू दीर्घामा राखिन्छन्, त्यही कन्सेप्टबाट यसपालि हुन लागेको हाम्रो श्रृङ्खला चाहिँ 12 श्रृङ्खला हो। त्यो 12 भनेको चाहिँ एनआरएनए विषयमा मात्रै
अरू थुप्रै विषयमा, कहिले भूकम्प पीडितहरूको समस्या, कहिले भूकम्प पीडितको नाममा उठाइएको पैसा दुरुपयोग भन्ने सुन्नुभएको होला, सबभन्दा ठुलो एउटा हामीले सम्प्रेषण गरेको थियौँ, कहिले अरू अरू विषयमा पीडित भएको, जसरी हुन्छ अब हामीले हाम्रो महत्त्व चाहिँ कम्युनिटी इम्पावरमेन्ट थ्रु मिडिया भनेको छौँ, कसो कसो मैले अलिकति एडभोकेसी होइन सोसियल जस्टिसको इस्युमा काम गरेको हुनाले मलाई कसो कसो त्यो भावनासँग जोडिएर निरन्तर यो खालको काम गर्न मन लागेको भएर एकदमै एउटा कम्प्यासन हो अहिले चाहिँ। र जहाँसम्म भाइले प्रश्न गर्नुभयो सार्वजनिक सुनवाईको फर्मेटको बारेमा, अहिले आन्तरिक रूपमा हामी टिमसँग गृह कार्य गर्दैछौँ, कसलाई बोलाउने कसरी गर्ने भन्ने फर्मेट अहिलेसम्म यो क्षण पनि हामीले चाहिँ अहिले कन्फर्म गरेका छैनौँ। र यो प्रवासमा गल्तीहरूबाट सिक्दै जाने क्रम प्राविधिक रूपमा हामी त्यति सम्पन्न छैनौँ, दुःख सुख चलाइरहेका छौँ जेन तेन। र अघिल्लो वर्ष हामीले गर्दाखेरि 38 उम्मेद्वार अमेरिका भरिबाट आउनुभएको थियो, 700, 800 र 1000 डलर खर्च गरेर उहाँहरू 3 मिनट बोल्न सम्प्रेषणमा आइदिनु भयो, त्यो हाम्रो लागि उच्च सम्मान थियो। तर यसपालि हामी त्यस्तो गल्ती फेरि दोहोऱ्याउँदैनौँ, जसलाई उहाँहरूको कुरा पनि हामी सुन्न सक्दैनौँ, 3 मिनटभन्दा मैले बढी समय पनि उहाँहरूलाई दिन सक्दिनँ, र सब्सटेन्टिभ इन डेप्थ पनि हुँदैन त्यो श्रृङ्खला भने। अब त्यो विगतहरूबाट सिक्दै यसपालिको सम्प्रेषण बढी इन डेप्थ र बढी सब्सटेन्टिभ बनाउने, बढी बहसको किसिमले, बढी प्रेजिडेन्टल बहसको टाइपमा लाने कि भन्ने चाहिँ आन्तरिक गृह कार्य भइरहेको छ। तर अन टप अफ द्याट महासचिवहरू र अरू जिम्मेवार पदका मान्छेहरूलाई बोलाएर पनि गर्न सकिन्छ होला, त्यो चाहिँ अहिलेसम्म डिसिजन भएको छैन। र मूल रूपमा हामी जब अलिकति शीर्षकले पनि मान्छेले अलिकति सोधिरहेको छ, यो सुनवाई भन्ने शब्द चाहिँ किन राख्नुभयो, अलिकति यो कानुनी शब्द भने जस्तो पनि धेरैले कुरा गर्नुभएको छ। यसपालिको सम्प्रेषण हामीले अलिकति बढी कानुनका दफाहरू 501(c)(3)ले के दिन्छ के दिँदैन, एनसिसीको विधानले के भन्छ, आइसिसीको अनुबन्धनका कुराहरू के हो, कोड अफ कन्डक्टहरू के हुन्, शपथ लिँदा तपाईँहरूले दिएको वचन र खाएको कसमले के भन्छ, तपाईँहरूको जस्तै कार्यकारी पदमा बसेको हुनु हुँदैन भनिएको छ, कार्यकारी पद भनेको के हुन् त, राजनैतिक जातीय धार्मिक सङ्गठनको कार्यकारी पद भनेको, त्यो भनेको तपाईँको सामान्य सदस्यता मात्रै होइन कि, या तपाईँको क्रियाशील सदस्यता पार्टीमा रहेपछि त्यसलाई हामीले चाहिँ यो खालको लेभलमा लाने हो कि के हो त्यो भनेर अलिकति हामी विधि विधान र मौजुदा कानुनको बारेमा पनि अलिकति एजुकेट गर्ने काम गर्छौँ यसपालि, ताकि उहाँहरूलाई बहाना नहोस् होइन हामीले त यो बुझेकै थिएनौँ भनेर। हुन त हाम्रो मान्छेहरू धेरै बुझ पचाउनुहुन्छ, विधान विधि सबै कुराहरू सबै वेबसाइटमा छ, बुझ्नुहुन्छ, जे जे चाहिने हो त्यो लिनुहुन्छ, तर आफूलाई अप्ठ्यारो पर्ने कुरा चाहिँ पढिन या बुझिन भन्नुहुन्छ। हामी उहाँहरूलाई एकचोटि यसपालि सार्वजनिक सुनवाईमा, सम्प्रेषणको सुनवाईमा रिमाइन्डर गर्छौँ, भाइ राम्ररी कुरा यसो यसो हो, अब यसो यसो चाहिँ गर्नु पर्ला, विधि विधान र कानुनले बाँधेको छ, कस्तो गर्नुहुन्छ भनेर हामी समुदायको अगाडि सोध्छौँ। सामान्यतया 150-200 मानिस सामान्यतया सम्प्रेषणको बहसमा आउँछ, हल खचाखचै हुन्छ प्राय, र त्यसमा पनि अहिले हट बटन टपिक छ, डेफिनेटली मानिसको भिड हुन्छ। अब हामी भिड र हाइट होइन, अलिकति हाइट र क्वालिटीमा जान्छौँ भाइ यसपालिको सम्प्रेषणदेखि। यसपालिको सम्प्रेषण विशेष सम्प्रेषण हुनेछ र यसले अमेरिकाको एनआरएनएको सङ्गठनमै एउटा सकारात्मक प्रभाव पार्ने गरी आफ्ना कुराहरू लिएर जानेछ भन्ने हामीलाई आशा छ। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ र अन्तिममा मैले दाईलाई केही बुँदागत कुराहरू प्रस्तुत गरिदिन अनुरोध गर्छु, ताकि यहाँको अनुभवमा के कुराहरू चाहिँ अहिले एनआरएनए राम्रो एनआरएनए अमेरिका बन्नका लागि जरुरी छ, दाईले केही तयार गर्नुभएको छ त्यो सुझावहरू? मेरो केही पनि तयार हुँदैन, म कार्यक्रम नेपालमा उद्घोषण गर्दा पनि स्क्रिप्ट पढ्दिनँ थिएँ भाइ, सम्प्रेषण चलाउँदा पनि हुँदैन, प्राय प्राय म मनभरि दिमागभरि नै यी कुराहरू अटमट बसेको हुन्छ। प्राय प्रत्येक रात तपाईँले मलाई यहाँको 1 बजे या 2 बजे पर्खिनुभयो भने मेरो लेटेस्ट अपडेट एनआरएनको बारेमा आइरहेकै हुन्छ, आज पनि सायद लेख्छु होला तपाईँसँग वार्ता भइसकेपछि। र धेरै अप्ठ्यारा कुराहरू केही पनि छैन एनआरएनए अमेरिका राम्रो हुनलाई, मैले बारम्बार लेख्ने गरेको छु, हामीले अमेरिका भनेर अमेरिकामा बसेर अमेरिकी हेजेमोनिक दम्ब निरन्तर पस्किने गरेका छौँ, कति ठुलो कुरा गरेका छौँ हामीले, संसारकै सबभन्दा ठुलो एनसिसी भनेर राष्ट्रिय समन्वय परिषद, हामी सबभन्दा ठुलो सङ्ख्यामा 16,000+, तर कर्महरूमा
कुकर्महरूमा हामीले गरेका गलत कामहरूलाई हामीले सम्झ्यौँ भने त हामीले लज्जाले शिर पो निहुराउनु पर्छ त, लाज पो हुन्छ मलाई त अभियन्तासँग, अग्रजसँग, संस्थापकज्यूहरूसँग मेरो कुराकानी हुन्छ, यही सम्प्रेषणले जोड्यो उहाँहरूसँग, त्यही निरपेक्ष लेखाइले जोड्यो उहाँहरूसँग, त्यही चिन्ताले जोड्यो उहाँहरूसँग, उहाँहरूले मेरो कुराहरू सुनिदिनुहुन्छ, कुरा गरौँ है भनेपछि फोन गर्नुहुन्छ, च्याट हुन्छ सबैसँग। मैले बारम्बार भनेको छु, अरूले के भन्नुहुन्छ थाहा छैन ज्यू, म चाहिँ लज्जित छु है अमेरिकाको यो अहिलेको जुन दुष्कर्महरू निरन्तर भइरहेको छ भनेर। अब हामीले त्यो हेजोमेनिक दम्ब बोक्ने होइन कि, अब मनबाट सङ्गठन हामीले धेरै चलायौँ, नेपाल पनि त्यसरी बिग्रियो, हामीलाई हाम्रो पार्टीको मान्छे प्यारो हुन्छ, विचारको मान्छे प्यारो हुन्छ, त्योभन्दा पर जात मिलेपछि झन् प्यारो हुन्छ, क्षेत्रीयताको नारा पनि हुन्छ हामीसँग, म त संसारभरका मजदुर एक हौँ भनेर मैले विद्यार्थी काल सुरु गरेको हुँ जानी नजानी, त्यसकारण म जातको नाममा संसारभर जोडिउँ पनि भन्दिनँ, क्षेत्रको कुरा पनि गर्दिनँ। अब राजनीति त चटक्कै छोडेको छु मैले, उताको यहाँको प्रोग्रेसिभ मुभमेन्टको राजनीति गर्छु, जसले तपाईँको जीवन हाम्रो बसाइ र हाम्रो अधिकारहरूलाई सम्बोधन र प्रत्याभूत गर्छ। धेरै अप्ठ्याराहरू छैनन्, तर एनआरएन अमेरिकामा एउटा समस्या प्रारम्भदेखि मैले के देखेँ भने मैले जित्नुपर्छ, म नै हुनुपर्छ, बरु म छैन भने सङ्गठन सकियोस्, मलाई मतलब छैन भन्ने किसिमले केही साथीहरू लाग्नुभएको छ, सङ्गठनकर्ता नयाँ नयाँ साथीहरू आउनुभएको छ, धेरै साथीहरू विचलित हुनुपर्छ, 3 महिना उफ्रेर आउनुहुन्छ, 4 महिनामा भन्नुहुन्छ होइन शैलेश दाई नहुने रहेछ, यो पार्टीवालाले खायो सकिएन भन्नुहुन्छ। उहाँहरूलाई मैले भन्छु, म कसरी टिकेको होला, 5 वर्ष प्लस त भयो त निरन्तर एनआरएनको बारेमा लेख्न थालेको, नथाक्नुहोस्, यति सजिलो छैन, मण्डेलाको लडाइँ हेर्नुहोस् यति सजिलो छैन, थुप्रै लडाइँहरू हेर्नुहोस् तपाईँले यति सजिलो पाइँदैन, लामो यात्रापछि मात्रै जितिन्छ संसार। त्यसकारण अमेरिकामा धेरै जडहरू छ अहिले निश्चित रूपमा, तर नीति थिति विधि विधान र कानुन सम्मत किसिमले अब मनबाट होइन, विधि विधान र नीति अनि सङ्घीय कानुनको दफा दफावर केलाएर यसलाई अगाडि लान सक्यो भने यो सम्भावनाको मुलुक अमेरिकाबाट एक दिन आइसिसीमा नेतृत्व गर्ने असल साथीहरू, असल सत्कर्म बोकेका नन पोलिटिकल फिगरहरू आउनुहुन्छ, यति धेरै ठुला स्कलरहरू हुनुहुन्छ, यति ठुला ठुला साइन्टिस्टहरू हुन्छ, उहाँहरूलाई मैले कहिलेकाहीँ भन्छु आउनुहोस् न हौ तपाईँ जस्तो मान्छे हाम्रो सङ्गठनलाई चाहिने भन्यो भने उहाँहरू भन्नुहुन्छ हामी आएर के गर्नु, तपाईँकोमा भोटरहरू कि कङ्ग्रेसको छन् कि एमालेको छन् भनेर सिधै उहाँहरू भन्नुहुन्छ। हो यसो होइन, अब आम मान्छेको हुन पर्यो, यो पार्टी आफ्नो ठाउँमा छ, भातृ सङ्गठन त्यहाँ गएर राजनीति गर्नुहोस्, तर कमसे कम 2 वर्षभित्र बसिन्जेल चाहिँ चोखो भएर सङ्गठनको निम्ति काम गरिदिनुहोस् भन्ने आग्रहका साथ हामी निरन्तर काम गरिरहेको छौँ। त्यत्रो त्यत्रो अप्ठ्यारोमा त आशावाद पालेर देशमा बसियो, हेर्नुहोस् हामी त बिग्रिएको देश, बिग्रिएको स्थिति, बिग्रिएको व्यवस्थाबाट सप्रदै गरेको अवस्था हो, के पो राम्रो थियो र मुलुकमा, के पो हामी समुन्नत थियौँ र अनि हामीले हार्नु भन्नुहोस् त। त्यसकारण म सधैँ आशावाद अगाडि देख्छु, निश्चित रूपमा यो अमेरिका पनि राम्रो हुन्छ, हुन बाध्य हुन्छ, जसले एनआरएन अमेरिका सक्छु भन्नुहुन्छ उहाँहरू नै आम मानिसको नजरबाट गिर्नुहुन्छ। पछिल्लो कालखण्डमा मैले त्यो स्पष्ट रूपमा देखेको छु, उहाँहरूप्रति मान्छेको एउटा ठुलो वितृष्णा जागेको छ, त्यसकारण अब हामी सबैको हुने चाहनाका साथ जो आउनुहुन्छ स्वतन्त्र व्यक्ति व्यक्तित्व उहाँहरूले पक्कै नेतृत्व गर्नुहुन्छ र उहाँहरूले मात्रै सबैको हो भन्ने किसिमले एनआरएन अमेरिकालाई चलाउनुहुन्छ र केन्द्रको हैसियत पनि त्यस्तै नै हो, खासै फरक छैन, चिरिएको केन्द्रको प्रति छाया हामी अमेरिकामा भोगिरहेको छौँ। त्यसो होइन, व्यक्तिमुखी होइन, संस्थामुखी र अझ विधि विधान र नीतिमुखी भयो भने एनआरएनए एनआरएन युएसए सधैँ अग्रगमनमा अगाडि जान्छ, होइन भने पनि हो भने पनि यो हाम्रो सङ्गठन हो। त्यसकारण मैले सबै साथीहरूलाई भन्ने गरेको छु, स्वामित्व लिनुहोस्, खाली कागजमा हस्ताक्षर गरेर नलिनुहोस्, म छुइनँ मलाई मतलब छैन भने पनि आखिरी तपाईँ हाम्रो प्रयत्न गरेर त उनीहरूले नै चलाउँछ नि भने किन बाहिर बस्ने, अहिले आएर हस्ताक्षेपकारी भूमिका निर्वाह गर्नुपर्छ, सेफगार्ड बस्नुपर्छ, वाचडगको हैसियतमा हामी बस्नुपर्छ भनेर संसारभन्दा एकदमै अर्को धारमा गएर म निरन्तर काम गरिरहेको छु। कहिलेकाहीँ मैले त्यो थिन लाइन क्रस गरेँ कि भन्ने पनि लाग्छ, होइन एनआरएनको विषयमा चाहिँ गर्छु भन्ने लागेर निरन्तर सम्प्रेषण मार्फत यी सम्प्रेषणीय विषयहरूलाई हामी उठाइरहेका छौँ। भाइ, यो आजको विशेष समयप्रति आभारी छु, हाम्रो मन भावना जोडिएको छ,
तपाईँको रेडियोले भावनाको देश भनेको छ, लोकतन्त्र, सामाजिक न्याय र मानव अधिकार भनेको छ, हो ती सबै अधिकारहरू एनआरएनए भित्र पनि हामी अमेरिकै बसेर खोज्छौँ भाइ। दाइ विचारका लागि र तपाईँको यो एनआरएनएको सुरुदेखि अहिलेसम्म र खास गरी अमेरिकाको एनआरएनए चुनावमा केन्द्रित रहेर जुन खालका विचारहरू हामीले सुन्न पाइयो यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद, तपाईँले पक्री छाड्नुभयो, धेरै पटक फुत्किएको थिएँ, सञ्चारकर्मी भएको नाताले धेरै पपुलिस्ट एजेन्डा पनि छैन र म धेरै अब प्रचार पनि जान्न आफै गर्छु आफ्नो प्रचार कति अवस्थामा, म एकदमै आफ्नै सम्प्रेषणमा योलाई हाम्रो बनाउने यत्नका साथ अगाडि जुटेको छु। यो अवसरको निम्ति फेरि पनि धन्यवाद। हामी भावनाको देशमा छौँ, सँगै छौँ, त्यता बस्ने साथीहरूलाई भनिदिनुहोस् कृपया हामीलाई गाली नगरिदिनुहोस्, होइन हामीले देश लुटेर हिँडेका होइनौँ, भावनामा हामी सँगै छौँ, फैलिँदो छौँ, तन्किँदो छौँ। जय नेपाल। नमस्कार, जय नेपाल। यतिखेर अमेरिकाबाट सञ्चारकर्मी शैलेश श्रेष्ठ हुनुहुन्थ्यो र आजको कार्यक्रममा एनआरएनए को अमेरिकामा जुन चुनावी सरगर्मी बढेको छ त्यसमा केन्द्रित रहेर शैलेश श्रेष्ठका केही विचारहरू, अनुभवहरू र केही सुझावहरू सुन्यौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। कार्यक्रम सुन्दा सुन्दै अथवा सुनिसकेपछि तपाईँलाई कुनै प्रतिक्रिया दिन मन छ भने हामीलाई इमेल लेख्नुहोला। त्यसको लागि हामीलाई इमेल लेख्ने ठेगाना रहेको छ radiohimalay14@gmail.com। लौ त आजको कार्यक्रमबाट म बुद्धि विश्वकर्मा पनि बिदा हुन्छु। यसपछि पनि तपाईँ radiohimalay.com निरन्तर गीत सङ्गीत र विविध कार्यक्रमहरू 24 घन्टा सुन्न सक्नुहुनेछ। भावनामा देश खोज्ने साझा अभियान radiohimalay.com सँगै रहिदिनुहोला। हवस् त, नमस्ते। कोटि जान मिलेर तुसारू गर्दै जाउँला, आमा नेपाल तिमीलाई संसार कि राम्री बनाउँला। पुत्र जन मिलेर देशको सेवा गरौँला, उन्नति पथमा लम्केर प्रगति बिउ छरौँला। आमा नेपाल तिमीलाई संसार कि राम्री बनाउँला। धमा ताध थापेर परेको बोझ उठाउँला, आजको दुःख सहेर भोलिको सुख हेरौँला। आमा नेपाल तिमीलाई संसार कि राम्री बनाउँला। देशको मैलो पखाली पवित्र राखी छोडौँला, एक मुठी पानी पिएर देशको लागि बाँचौँला। आमा नेपाल तिमीलाई संसार कि राम्री बनाउँला, कोटि गाना मिलेर सुसारु गर्दै जाउँला, संसार कि राम्री बनाउँला। तपाईँ सुनिरहनु भएको छ रेडियो हिमालय .com।